नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलोकिचन च्यानलको अर्को एउटा भिडियोमा। यो पालि चाहिँ हामी आलु र तामा बनाउने छौं। यो बनाउनको लागि अति नै सहज रहनेछ। कति खानाहरु मध्येमा अति नै मन पर्ने, कतिचोटी हामीलाई हुन पनि सक्छ। यसको लागि चाहिँ मैले एक रात भिजाएर यो बोडीलाई राखिदिए। यसपछि एउटा कुकरमा तोरीको तेललाई राख्ने। तेल राम्ररी तातिएको छ। मेथी अनि प्याजलाई राख्ने अनि मिलाएर यसरी चलाइदिने। अब यसमा हरियो खुर्सानीलाई राखिदिने अनि चलाइदिने। अब चाहिँ सिङ्गो जिरालाई राख्ने अनि यसलाई पनि चलाइदिने। अब आलुलाई राख्ने अनि मिलाएर चलाइदिने। आलु हल्का फ्राई हुन थालेपछि अब चाहिँ भिजाएर राखेको बोडीलाई यसरी राख्ने। यसलाई पनि यसरी चलाइदिने। जबसम्म बोडी पनि राम्ररी फ्राई हुँदैन तबसम्म यसलाई बिचमा चेक गर्दै चलाउँदै तयार गर्नुपर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नुहोला। र यसरी मैले तयार पनि गर्दै रहेँ। अब चाहिँ यसमा तामालाई राखिदिने अनि चलाइदिने। यो चाहिँ अमिलो खालको तामा हो। अब यसमा अदुवा र लसुनको पेस्टलाई राख्ने अनि चलाइदिने। अदुवा र लसुन राखिसकेपछि मिठो प्रकारको फ्लेभर आउन सुरु भइसकेको छ। अब थोरै बेसार, जिरा र धनियाको धुलो, स्वाद अनुसारको नुन र धुलो खुर्सानी अलिकति राखिदिने अनि यसरी मिलाएर चलाइदिने। आगोको तापक्रम सानो गर्ने ताकि मसला हाम्रो नडढोस्। सबैतिर मसला लाग्ने गरी यसरी चलाएर तयार गर्दै जाने। अब चाहिँ यसमा टमाटरलाई राख्ने। यो चाहिँ अजिनोमोटो, यो चाहिँ अप्सनल हो, नराख्दा नि हुन्छ राख्दा नि हुन्छ। र पानीलाई थोरै राखिदिने अनि मिलाएर यसरी चलाइदिने। अब यसमा मैले लसुनलाई राखिदिएको छु अनि मिलाएर चलाउने। लसुन राख्दाखेरिमा पछि खाँदा एकदम मजा हुन्छ। अनि छोपेर लगभग यसलाई 4 सिटी जति यसरी लगाइदिने अनि निकालिदिने। र यसरी तयार भएको छ। अब मजाले यसलाई चलाउने। हल्का आलु र बोडीलाई अलिअलि दबाउँदै तयार गर्यो भने अझ ग्रेभी दामी बन्छ। र यसरी मैले गर्दै पनि रहेँ। अब यसमा धनियाको पातलाई यसरी राखिदिने अनि यसलाई पनि मिलाएर सबैतिर लाग्ने गरी चलाइदिने। र यसरी चाहिँ लगभग हाम्रो आलु तामा तयार पनि भएको छ। अब चाहिँ मैले यो आलु तामा र बोडीलाई यसरी सर्भ गरेको छु। अति नै स्वादले भरिपूर्ण भएको, खाँदाखेरि पनि निकै नै मिठो आलु तामाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको यो रेसिपी या भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।